हामीले यो इन्द्र जात्रा सुरुवात भएको दोस्रो दिनमा यो कुमारी पूजा गर्दै आइरहेका छौँ र विगत 22 वर्षदेखि हामीले यो 504 कन्या श्री कुमारी पूजा गरिरहेको छौँ। यो आजको दिनमा गर्नुपर्ने मुख्य कारण चाहिँ के हो भन्दाखेरि यो इन्द्र जात्रा यहाँ पनि सुरु भएको पहिलो दिन यसरी चाहिँ भवानीभित्र लगेर गणेश भैरव कुमारीको पूजा गर्ने प्रचलन रहेको छ र सोही प्रचलन अनुसार जुन यो राज्यको तर्फबाट गणेश भैरव कुमारीलाई पूजा गरेर शक्ति प्रदान गर्छन् त्यही फलस्वरूप चाहिँ अहिलेका बच्चाहरूको पनि त्यही अनुसारले शक्ति प्राप्त होस् भन्ने काम नगरेर हामीले यो 504 कन्या पूजा चाहिँ गर्दै आएका हौँ। हुन त यो परापूर्व कालदेखि हो तर यो काठमाडौँमा चाहिँ यो इन्द्रजात्रा परापूर्व काल भए पनि गणेश भैरव कुमारीको रथ तान्ने जात्रा चाहिँ तपाईँको आजभन्दा 266 वर्ष अगाडि भएको र यो कुमारी बनाउनु भनेको त तपाईँको दसैँको महानवमीको दिनमा हो। यो कुमारी बनाउनेमा र यसमा चाहिँ धेरै फरक छ होइन, त्यसमा चाहिँ यो केही त्यस्तो छैन। त्यो कुमारी राज्यको कुमारी बनाउने र यो कन्या कुमारी पूजा गर्ने भनेको एउटा बेग्लै पाठ हो र यो कुमारी कन्या कुमारी पूजा गरेमा चाहिँ बच्चाहरूको रोग व्याधि नाश हुन्छ भने चाहिँ जनश्रुति र जनविश्वास चाहिँ रहिआएको छ। कुमारी पूजा चाहिँ यस्तो हुन्छ, हाम्रो नेपालमा सुरुवातदेखि नै भएको छ अनि के भन्छ बच्चाहरूलाई भात खाइसकेपछि कुमारी पूजा गर्ने चलन छ। अनि यो चाहिँ यस्तो हुन्छ कि भात खाइसकेपछि जबसम्म बेल विवाह नभएसम्म यो चाहिँ कुमारी पूजा गर्ने चलन छ। हरेक वर्ष इन्द्रजात्रामै यो पर्व मनाइन्छ कि, जस्तो चाहिँ लिङ उठाउँछ, सुरुमा लिङ उठाउँछ त्यसको भोलिपल्टदेखि नै यो पूजा सुरु हुन्छ। यसमा सुरुमा लिङ्ग उठाउँछ, लिङ्ग ल्याएर 4 दिन अगाडि लिङ्ग उता ल्याएर उठाउँछ अनि ल्याएपछि यहाँ तानेर ल्याउँछ, यहाँ लिङ्ग उठाउँछ अनि यसको भोलिपल्ट यो कुमार पूजा गर्छ। अनि कुमार पूजा पनि हुन्छ, कुमार पूजा पनि सकिसक्यो अस्ति। कुमार पूजा चाहिँ वर्तमान नगरीसम्म बच्चा केटा बच्चाहरूको हुन्छ। बेल विवाह चाहिँ 7 वर्षमा गरिन्छ, बेल विवाह गरिन्छ, त्यसपछि बेल विवाह चाहिँ 7 वर्षमा गरिन्छ, 7 वर्षसम्म गर्नै पर्छ। अनि त्यसपछि सूर्य विवाह, अनि त्यसपछि केटासँग विवाह। कुमारी पूजा भने हामी नेवारीको चाहिँ अब कुमारी पूजा गर्छ होइन, पहिला कुमारी पूजा गर्छ अनि भोलि पर्सि फेरि यहीँ गर्ने भनेर बेलसँग बिहे गर्छ अनि पछि फेरि गुफा राख्ने भन्छ,
गुफा राख्ने हाम्रो यस्तो महिनावारी नहुँदै गर्नुपर्छ यस्तो काम। अनि हेर पछि विवाह गर्ने बेलासम्म हाम्रो त तिनचोटि हुन्छ, योसम्म चारचोटि हुन्छ, अहिलेसम्म त्यस्तो हुन्छ कि हाम्रो। अब यो केही पनि नगरे बेला चाहिँ कन्या पूजा भनेर गर्ने यो विधि हो हाम्रो, यस्तो गर्छ हाम्रो। अब यो कन्या पूजा गरिसकेपछि पछि अनि बेल विवाह गर्छ, बेल विवाह गर्छ, बेल विवाह गरिसकेपछि त्यहाँबाट अनि गुफा राख्नुपर्छ, गुफा राख्छ, 12 दिन राख्नुपर्छ। अहिले त 4 दिनमा राख्ने गर्न लागिसक्यो, तैपनि 12 दिन राख्नुपर्छ। पहिल्यैदेखि नै हाम्रो त कति पुस्ता भयो थाहा छ, हाम्रो त यस्तो नगरिन हो नि, यस्तो चाहिँ अब पछि पछि होला होइन। यो चाहिँ हाम्रो गुफा बेलसँग विवाह गर्ने, गुफा राख्ने त हाम्रो पहिल्यैदेखिको फरक हो, निवारीको सबै हो। अप्ठ्यारो मानेको छैन, ज्ञानी छ। अहिले अब दुध खाऊ भने नि खाएको छैन, ज्ञानी छ। अब नानीलाई खाली पेटै हो अहिले दुध खुवाएको, भोक लाग्ला कि भनेर। बेल विवाह गर्ने बेला त 2 दिनसम्म खानु हुँदैन, सकेपछि बेलुका मात्रै खुवाउने, अहिले चाहिँ खानु हुन्छ। बच्चाको स्वास्थ्य राम्रो हुन्छ, दीर्घायु होस् राम्रो होस् भनेर गर्ने हो अहिलेको कन्या पूजा चाहिँ त्यसरी गर्ने। अनि बेल विवाह गर्ने बेला नि 2 दिन जग्गे हुन्छ हाम्रो, 2 दिन यस्तो जग्गे बनाएको हुन्छ, यस्तै मिलाएको हुन्छ, 2 दिन राख्ने हो। अनि बेलै बेल हुन्छ, बेल ल्याएर यस्तो कपालमा राखेर भाग्य जोगे यहाँ टाउकोमा राख्ने, अनि झिक्दै बाँध्नुहुन्छ भाग्य जोगे, ढकीमा राख्नुहुन्छ। अनि अब भाग्य जोगे सानो ठुलो कस्तो पर्छ दिनुहुन्छ, त्यसरी भाग्य जोगे भन्छ। अनि ठुलो पऱ्यो भने अब भाग्य जोइन्ट ठुलो हुन्छ भन्छ, के भन्छ अब पहिलाको मान्छेहरूले राखिरहनुपर्छ, फुटाउनुहुन्न भन्छ। हाम्रो कर्म फुट्ने बेलामा चाहिँ बेल फुट्छ भन्छ कि, हाम्रो चाहिँ 7 वर्ष अघि नै गर्नुपर्छ, त्यो चाहिँ 7 वर्ष अघि नै गर्नुपर्छ हाम्रो बेल विवाह चाहिँ, 7 वर्षसम्म ठ्याक्क गर्छ। अनि 9 वर्षभन्दा माथि चाहिँ गुफा राख्नुपर्छ, 12 दिनै, हामी त 12 दिनै बस्या हो, त्यस्तो हुन्छ। अहिले पनि छ परम्परा गरिरहेछ, छ हाम्रो छ। भने बेल विवाह गर्नुभन्दा पहिले गरिन्छ बेल विवाह, हामीले 7 वर्षसम्मको बच्चा यो कुमारी केटीहरूलाई गरिन्छ भने गुफा चाहिँ 9 वर्ष या महिनावारी सुरु हुनुभन्दा पहिले बेल विवाह गुफा राख्नुपर्ने हुन्छ, त्यही हो। बेल विवाह भयो सुरुमै, त्यसपछि गुफा राख्ने सूर्य दर्शन भनिन्छ, त्यसपछि अनि लास्टमा त्यही बरसँगै हुन्छ हाम्रो केटा मान्छेसँग। यो चाहिँ बेल विवाह गर्नुभन्दा पहिले बेल विवाह नगरेकोसम्म 7 वर्षदेखि अब बच्चाहरूलाई गरिन्छ, जे हो बेल विवाह गर्नुभन्दा पहिला चाहिँ कुमारी पूजा गरिन्छ। याद भएन अब त्यही हो, 7 वर्षमा बेल विवाह गरिन्छ, 9 वर्ष या 11 वर्ष, 9 वर्ष हो अहिले प्रायः बच्चाहरूलाई गुफा नै राखिन्छ। जे हो महिनावारी सुरु हुनुभन्दा पहिला नै गुफा राख्नुपर्छ। यो आज एक दिन हो, अब अरू ग्रुपहरूले पनि गरे हुन्छ, आज यो चाहिँ एक दिन मात्र हो। बेल विवाह गरेको भए 2 दिन हुन्थ्यो, गुफा राख्दा 12 दिन हो, यो चाहिँ आज एक दिन मात्रै हो।